हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको दिन सिम्पल तर एकदमै स्पेसल थियो। बिहान घरबाट निस्किँदा बाटोमा फुलहरू देख्दा मन नै यस्तो रमाइलो भयो। कहिलेकाहीँ यस्ता साना साना कुराहरूले पनि दिन राम्रो बनाइदिन्छन्, होइन र? अझ राम्रो बनाउनको लागि चाहिँ दिन राम्रो बनाउनलाई हामीले चाहिँ गाडीमा चाहिँ गीत गाउँदैछौँ। अनि मैले चाहिँ गीत गाइरहेको छु। अनि गीत गाउँदाखेरि चाहिँ छोरोले बाबा बाबा भनिरहेको देखेर चाहिँ मलाई त्यो क्याप्चर गर्न मन लागेर चाहिँ मैले क्याप्चर गरेँ। नयाँ ठाउँ जाँदा सपिङहरू गर्दा मान्छेहरूलाई कि सबैलाई कस्तो एनर्जी आउने हुन्छ होला है। मलाई त एकदमै हुन्छ, हजुरहरूलाई कस्तो हुन्छ? अनि अन्ततः हामी चाहिँ स्टोरमा पुगिसकेपछि चाहिँ यहाँ आइसकेपछि के प्रडक्ट लिने के लिने हुने, किनकि यति धेरै प्रडक्टहरू हुन्छ। सबै कोरियन ब्युटी चाहिँ सबै स्किन केयरहरू त एकदमै राम्रो हुन्छ नि त। यो पनि राम्रो लाग्ने त्यो पनि राम्रो लाग्ने भएर एकदमै कन्फ्युज भइरहेको थियो मलाई चाहिँ। धेरै प्रडक्ट हेरेपछि मैले आफ्नो स्किन रुटिनका लागि केही सामान चुज गरेँ। यस्तो प्रडक्टहरू हेर्दै गर्दा मैले आउटफिट चेक पनि दिएँ गाइस। यसमा यहाँनिर चाहिँ मैले फेस मास्कको चाहिँ यो कोलाजेन मास्क जेल मास्क हो, अनि यो चाहिँ लिने कि भनेर चाहिँ सोचिरहेको थिएँ। तर अब हजुरहरू हेर्नुहोस् मैले चाहिँ के लिएँ भनेर। फाइनली मैले चाहिँ सामानहरू चुज गरेर उहाँलाई दिइसकेँ। अनि उहाँले चाहिँ मेरो त्यो बिलिङ गर्दै हुनुहुन्छ। अब दिन पऱ्यो नि त। अनि सामानहरू दिइसकेपछि चाहिँ उहाँले काटिदिँदै हुनुहुन्छ। अनि मलाई चाहिँ त्यो बक्समा हालेर दिनुभयो। सपिङ गरिसकेपछि घर फर्किने बेलामा म निकै एक्साइटेड थिएँ, किनकि नयाँ स्किन केयर प्रडक्टहरू ट्राई गर्न मलाई धेरै नै मनपर्छ। अनि अब हजुरहरू मेरो अनुहारमा हेर्न सक्नुहुन्छ म कति एक्साइटेड थिएँ भनेर। घर आइपुगेपछि चाहिँ अब टाइम हुन्छ अनबक्सिङको। यो स्किन केयर प्रडक्टहरूको अनबक्सिङ गर्ने भनेर म कति एक्साइटेड भएर चाहिँ म हजुरहरूलाई यहाँ भन्दैछु के बोलेर। म भिडियोलाई हेर्नुहोला, मैले के ल्याएँ सामानहरू हजुरहरूलाई देखाउन जाँदैछु भनेर भन्दैछु के मैले। साँच्चै भन्नुपर्दा हामी छोरी मान्छेहरूलाई चाहिँ नयाँ स्किन केयर प्रडक्टहरू चाहिँ अनबक्सिङ गर्न चाहिँ सबभन्दा फेभरेट पार्ट नै हाम्रो त्यो हुन्छ होला कि बडी जस्तोको चाहिँ। त्यसपछि चाहिँ मैले यो चाहिँ सनस्क्रिम हो, किनकि यो चाहिँ कोरियाको नम्बर 1 सनस्क्रिम हो। यो मोइस्चराइजर सनस्क्रिम हो। यसले स्किनमा एकदमै राम्रोसँग हाइड्रेट गरेर राख्छ अनि स्किनलाई एकदमै स्मुथ पनि बनाउँछ। अनि त्यही भएर चाहिँ मैले यो फर्स्टचोटि ट्राई गरेको मैले यो चाहिँ। अनि त्यसपछि चाहिँ यो भिटासीको सिरम। अनि यो सिरम चाहिँ मैले पहिले फर्स्ट टाइम होइन, किनभने मैले पहिला पनि ट्राई गरिसकेको छु। अनि मेरो स्किनको लागि चाहिँ भिटामिन सी एकदमै सुट गर्छ, एकदम धेरै नै सुट गर्छ। अनि मैले यो लिएर आएको। अनि त्यसपछि छ यो कोलाजेन मास्क गाइस। यो कोलाजेन मास्क मैले के भन्छ ट्राई गर्नलाई एकदम एक्साइटेड थिएँ। किन भन्नुहुन्छ भने यो चाहिँ मैले टिकटकहरूमा इन्स्टाहरूमा यिनीहरूमा स्किन केयरको भिडियोहरूमा चाहिँ एकदमै यस्तो राम्रो छ, ओभरनाइट राख्ने हो तर एकदम राम्रो छ भनेर रिभ्यूहरू धेरै राम्रो देखिरहेको थिएँ कि। अनि मलाई पनि एकदमै किन्न मन लागेको भएर चाहिँ मैले लिएर आएको गाइस यो। अब हेलेक्स चाहिँ कस्तो हुन्छ मेरो स्किनको लागि। त्यसपछि अर्को प्रडक्ट छ गाइस हेयरको लागि, किनभने हेयर फल हुने मान्छेको लागि चाहिँ यो स्याम्पू चाहिँ एकदमै राम्रो छ भनेर भन्नुभएको थियो उहाँको मान्छेहरूले। अनि त्यसपछि मेरो त्यति धेरै हेयर फल त हुँदैन, तैपनि अब अलिअलि हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो लिएर आएको। यो चाहिँ एकदमै राम्रो छ। यसको स्मेल गाइज मैले आउने बित्तिकै ट्राई गरेको। यसको स्मेल यति मिठो छ गाइज, पर्फ्युम पनि युज गर्नु पर्दैन कि, त्यस्तो राम्रो लाग्यो मलाई चाहिँ है यो। यसमा चाहिँ मैले के भन्दैछु भने म 70% डिस्काउन्ट थियो नि त। अनि सेल लागिरहेको थियो ओलिभिङमा चाहिँ होइन। अनि सेल लागेको बेलामा जाँदा चाहिँ डिस्काउन्ट पाउँछ भनेर गएको हो नि त खासमा। अनि त्यति सामान लिँदा पनि एकदमै एक्सपेन्सिभ रहेछ कि गाइज। हामी त अब कामै नगर्ने मान्छेलाई त कस्तो गाह्रो हुने कि। अनि यो चाहिँ यति सामान ल्याउँदा चाहिँ पुरै सामान ल्याउँदा नेपाली 10,000 गएको थियो गाइज। क्यान यु बिलिभ?
अनि नेपाली 10,000 गएको थियो। अब प्रडक्टहरू पनि एकदम A1 हुन्छ गाइज, नो सबैलाई थाहै छ अब कोरियन प्रडक्टहरू त कति भाइरल छ। अनि सबैभन्दा वर्ल्ड वाइड प्रडक्टहरूमा कोरियन प्रडक्टहरू राम्रो हुन्छ भनेर होइन, तर धेरै नै एक्सपेन्सिभ थियो नि त। अनि रमाइलो अब अनबक्सिङ गर्दा स्किन केयरको प्रडक्टहरू किन्दा चाहिँ एकदमै खुसी चाहिँ लागेको थियो कि, तर पनि अनि पैसा चाहिँ अलिक कम गएको। मेरो भिडियो कस्तो लाग्यो भन्नु होला, प्रतिक्रिया दिनु होला। थ्याङ्क यू फर वाचिङ, बाई बाई गाइज।